मान्य सदस्यहरू सुन्ने समयमा मान्य सदस्यले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू अब म प्रतिनिधि सभाको सचिव श्री गोपालनाथ योगीलाई सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारको लागि नागरिकता विधेयक सन्देश सहित फिर्ता भएको सम्बन्धी राष्ट्रपतिको कार्यालयको पत्रको जानकारी गराउन अनुमति दिन्छु। सम्मान्य सभामुखज्यूको अनुमतिले म राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउन चाहन्छु। मिति 2079/4/29 विशेष सम्मान्य राष्ट्रपतिज्यूको सन्देश। एक प्रतिनिधि सभाको सम्बन्ध 2079 साल साउन 6 गतेका दिन बसेको बैठकबाट समेत पारित भई सम्मान्य सभामुखज्यूबाट प्रमाणित भई प्रमाणीकरणका लागि सम्मान्य राष्ट्रपतिज्यू समक्ष पेश भएको नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा यो पत्र लेखिँदैछ। दुई, प्रमाणीकरणका लागि प्रस्तुत हुन आएको नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा सङ्घीय संसदबाट पुनः गहन अध्ययन छलफल विमर्श र विश्लेषणसहित पुनर्विचार हुन वाञ्छनीय भएकोले सम्मान्य राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 उपधारा 3 बमोजिम सन्देशसहित यो विधेयक प्रतिनिधि सभामा फिर्ता पठाउने निर्णय भएकोले नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक यसै साथ पठाइएको बेहोरा साधारण अनुरोध छ। आज्ञाले यादव प्रसाद कोइराला सचिव। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। चौरसको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी। तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म। हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।